कारी तपाईहरुको बीचमा गराउन चाहन्छु। दस वर्ष युद्धमा थुप्रै नौजवानहरूले वीरगति प्राप्त गर्नुभयो, थुप्रै नेपाली युवा र जनताहरू शहीद हुनुभयो, हजारौं आमाहरूका काँख रिता भए, चेलीहरूका सिन्दूर पुछिए, हजारौं बालबालिकाहरू टुरा भए, सौ योद्धाहरू घाइते अङ्ग भङ्ग भए। म सधैँ सोच्ने गर्छु 2007 सालदेखि 36 साल 46 साल 10 वर्ष युद्ध 62-63 को जनआन्दोलनहरू हुँदै यी सबै घटनामा कति जनता मरे, कति सेना राष्ट्र सेवक मरे, कति विद्रोही मरे, कति मधेस आन्दोलनमा झापा विद्रोहमा मरे, राजनैतिक व्यवस्था परिवर्तन गर्ने र देश विकास गर्ने नाममा धेरैले वीरगति प्राप्त गरे, धेरै मरे। तर म सधैँ सोध्छु, जनताले के पाए, देशले के पायो, देशले के गुमायो, यस विचारमा हामीले पाउने भन्दा बढी धेरै गुमाएछौँ। मैले सधैँ सोच्ने गर्छु, हामीले कालापानी गुमायौँ, हामीले टनकपुर गुमायौँ, हामीले कोशी गुमायौँ, हामीले महाकाली गुमायौँ, हामीले मदन भण्डारी गुमायौँ, हामीले राजा वीरेन्द्र, लोकप्रिय राजा वीरेन्द्र गुमायौँ, हामीले विराटनगर जुट मिल गुमायौँ, जनकपुर चुरोट कारखाना गुमायौँ, हेटौँडा सिमेन्ट उद्योग गुमायौँ, उद्योग धन्दा कल कारखानाहरू थुप्रै गुमायौँ। गुमाउँदा गुमाउँदै 72 प्रकृतिले समेत हामीलाई ठगो, 72-73 वैशाख 12 को महाभूकम्पले गर्दा धरहरा र थुप्रै राष्ट्रिय सम्पदाहरू हामीले गुमायौँ र कति त भग्नावशेष अवस्थामा छन्। हाम्रो राष्ट्रिय दिवस छैन गुमाउने क्रममा, हाम्रो राष्ट्रिय पोसाक छैन, हाम्रो राष्ट्रिय खेल, राष्ट्रिय फुल, जनावर लगायत थुप्रै कुराहरूको ठेगान छैन, हाम्रो राष्ट्रिय भाषा खारेज गर्न खोजिँदैछ, सच्चा नेपालीले अझै नागरिकता पाएका छैनन् तर 40 लाख नागरिकता चिया पसल र किराना पसलमा राखेर 500 र 1000 बिक्री गरिएका छन्। एकाथरी जनताले विश्वास गरेकाहरू सत्ता बाहिर हुँदा एक मधेस प्रदेश, सत्तामा पुगेपछि मधेसके नाममा लुटिङ्गे हाम देश गरिरहेका छन्। अर्को थरी तिनी हामीले विश्वास गरेका 40 लाख नागरिकतावालालाई यो देशको प्रधानमन्त्री, राष्ट्रपति, प्रधान सेनापति र आइजिपी बनाउनु पर्छ भनेर संविधान संशोधनको प्रस्ताव लिएर आउन खोजिरहेका छन्। यो देश त यस्तो बनाउनका लागि खोजिएको छ कि मानौ देश एउटै काटेर बेच्न राखिएको सिङ्गै खसी हो, खुट्टी काटेर एउटाले एकातिर दिने, फिला काटेर अर्काले अर्कातिर दिने, कलेजो काटेर टाउका काटेर अर्काले अर्कोतिर बेच्ने, कहिले नागरिकता बेच्ने, कहिले खोला बेच्ने, कहिले हिमाल बेच्ने, कहिले लुम्बिनी बेच्ने, अनि काँक्रो चिरा पारे जस्तो भाग लगाएर खाए जस्तो, यहाँदेखि यहाँसम्म मेरो, त्यहाँदेखि त्यहाँसम्म तेरो, एउटा भन्छ झापा मोरङ सुनसरी छुन दिन्न र अर्को भन्छ कैलाली कञ्चनपुर छुनैदिन्न, हो त के यो उनीहरूको बाउ बाजेको वीरता हो नेपाल, जसले जहाँ जहाँ मन लाग्यो त्यहाँ भाग लगाएर भागभन्डा गरेर खान पाउने। म आग्रह गर्न चाहन्छु हाम्रा नेतृत्वकर्ताहरू, जसलाई हामीले जो पहिला हामीसँगै सडकमा, पेटीमा, डेरामा सँगै, प्रायः नेताजीहरूसँगै हामीसँगै हात्ती छाप र गोलीस्टार जुत्तामा देखिन्थ्यो, 2-4 वर्ष पहिले 5-6 वर्ष पहिले, यो 2-4 वर्ष 5-7 वर्षको बिचमा न उहाँहरूले कुनै उद्योग धन्दा व्यापार व्यवसाय सुरु गर्नुभएको छ, न कुनै जागिर नै खानुभएको छ, उहाँहरू पूर्ण त बेरोजगारी हुनुहुन्छ। यहाँ व्यापार व्यवसाय गर्नेलाई घर भाडा र ब्याङ्कको लोन तिर्न त यत्रो गाह्रो छ भने, रातारात ती पजेरो कसरी आए, त्यत्रा मल कसरी बने, खानपान र मौजमस्ती त्यत्रो कसरी आयो, यसको छानबिन हुनुपर्छ कि पर्दैन? तपाईँहरू असल र इमान्दार हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु र चुनौती दिन चाहन्छु, यदि संशोधन प्रस्तावै लैजानुहुन्छ भने भ्रष्टाचारीका सम्पूर्ण सम्पत्तिहरू राष्ट्रियकरण गर्ने र भ्रष्टाचारीलाई टुडी खेलमा लिएर आएर फाँसी दिने संविधान संशोधनको प्रस्ताव लैजानुहोस् र त्यसको जहाँ जता खारेज गरिसकेर त्यो हेर्ने अधिकार जनतालाई दिने किसिमको कानुन लैजानुहोस्, संशोधनको प्रस्ताव लैजानुहोस्, हामी सपोर्ट गर्छौँ। त्यसै गरी संशोधन प्रस्ताव नै लैजाने भए 7 वर्षमा हामीले 8 प्रधानमन्त्री बियोऱ्यौँ, गरिब, पिछडिएका, दलित, उत्पीडित, जनजाति, सोझा सिधा जनताको समानुपातिको नाममा आफ्ना श्रीमती, सालासाली, छोराछोरी, बुहारी र कार्यकर्ताहरूलाई चाहिँ करोडौँ पैसा लिएर व्यापारीहरूलाई सांसद र मन्त्री बनाएको देख्यौँ। त्यसको अन्त्य गर्न प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रणालीको व्यवस्था हुनुपर्ने संशोधन प्रस्ताव लैजानुहोस्, हामी त्यसमा समर्थन गर्न तयार छौँ। त्यसै गरी यो देश, मैले अघि नै पनि भने, यो देश कसैको वीरता होइन र कसैको पौरखले, व्यक्तिगत पौरखले पनि आर्जेको होइन, यो देश पृथ्वी नारायण शाहको नेतृत्वमा नेपाली सेनाले 22 र 24 राज्यको एकीकरण गर्दै बनाएको 4 जात 36 बढेको साझा फुलबारी नेपाल हो। नेपाल कहिले कसैको उपनिवेश भएन, कसैको गुलाम भएन, हिन्दुस्तान, अमेरिका, फ्रान्स वा अन्य देश जस्तो कसैको साम्राज्यमा कहिले शासित भएन। हामीले अरूलाई इज्जत र सम्मान गर्न जानेका छौँ तर कसैसँग झुक्ने, लत्रिने नेपालीको चरित्र छैन। आधा विश्वभन्दा बढीलाई शासन गर्ने, अङ्ग्रेजलाई पनि परास्त गर्ने 73 वर्षीय भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापा र भीमसेन थापाका सन्तति हौ। विश्वभरि गोर्खालीको नाममा हामीले इमान र इज्जत कमाएका छौँ। सुब्बा र खरदार बन्न SLC +2 पास गरेको हुनुपर्ने, आर्मीमा जान छाती यति, हाइट यति,
यो स्वास्थ्य यस्तो भन्ने हुनुपर्ने, प्रहरीमा जान त्यस्तै हुनुपर्ने, अधिकृतमा जान स्नातक पढेको यस्तो नैतिक चरित्रको हुनुपर्ने, तर देश चलाउने नीति नियम बनाउने मान्छे बाह्र खरी पनि राम्रो नजान्ने भए पनि हुने, त्यस कारणले संविधान संशोधन प्रस्ताव नै लैजानुहुन्छ भने सांसद मन्त्री र प्रधानमन्त्री बन्ने व्यक्तिको योग्यता स्नातक स्नातकोत्तर वा त्यस सम्बन्धमा विज्ञता हासिल गरेको व्यक्तिले मात्रै बन्न पाउने प्रस्ताव लैजानुहोस्, हामी समर्थन गर्छौँ। त्यसै गरी संविधान संशोधन प्रस्ताव नै लैजाने भए प्रधानमन्त्रीकै कुर्सीमा मर्न खोज्ने, पार्टी अध्यक्षमै मर्न खोज्ने परिपाटीको अन्त्य गर्दै रोगी र वयोवृद्ध नेताजीहरूलाई घरमै बस्ने, आराम गर्ने, उपचार गर्ने, धर्मकर्ममा राख्ने र नयाँ उत्साह उमङ्ग भएका युवाहरूलाई सल्लाह सुझाव दिने प्रस्ताव लैजानुहोस्, हामी स्वीकार्छौँ। यदि होइन भने तपाईँहरू चाहिँ मुलुकलाई बर्बाद बनाउने, हामी जस्ता 40,00,000 हाम्रा युवा साथीहरू 50-55 डिग्रीको तापक्रममा खाडीमा गएर लेबरको काम गर्ने पर्ने, अरबमा भाडा भेडा चराउनु पर्ने, अनि त्यही हामीले पठाएको रेमिटेन्स र हाम्रा सोझा दाजुभाइ दिदीबहिनीहरूको करबाट उठाएको पैसाले तपाईँहरूले तपाईँहरूको उपचार गराइदिइरहनु पर्ने रुकुम, रोल्पा, कडाली, जाजरकोटका जनताहरू सिटामोल किन्न नसकेर मरिरहेका छन्, औषधि किन्ने पैसा नभएर हाम्रा जनता आत्महत्या गरिरहेका छन्, जीवनजल खान नपाएर झाडा पखला निमोनिया औषधि खान नपाएर खाने कुरा खान नपाएर कुपोषणले जनता मर्नुपर्ने, अनि नेताजीहरूलाई हातछेउमा आए भारत पेट दुखे, सिङ्गापुर टाउको दुखे, अमेरिका लगेर हामीले उपचार गराउनु पर्ने, अनि पढे लेखेका प्लस टू र ब्याचलर गरेका युवा साथीहरू देशमा भविष्य अन्धकार देखेर क्यानाडा, जापान, अमेरिका, अस्ट्रेलियन एम्बेसीमा पासपोर्ट बुझाउन जानुपर्ने, मेरा किसान बुवाआमाले एक बोरा चामल किन्न बिउ बिजन लिन महिनौ भौतारिनु पर्ने, कर्मचारी युनियनमा काङ्ग्रेसले यति सिट जित्यो रे, एमाले यति सिट जित्यो रे, माओवादीले यति सिट जित्यो रे, एउटा खरदारले सचिवको सरुवा गर्छ, कर्मचारी पार्टीका हुन् कि देशका हुन्, र पैसा चाहिँ हामीले कर तिरेर तलब खुवाउने कर्मचारीलाई, अनि काम काङ्ग्रेस एमाले माओवादी पार्टीका काम गर्ने, त्यसकारणले यो कुराले राष्ट्र सेवक कर्मचारीलाई पनि अप्ठ्यारो परेको छ, राष्ट्र सेवकहरू न पार्टीतिर लाग्नु न राष्ट्र सेवामा लाग्नु बडो कन्फ्युज र दोधारमा परेका छन्। त्यसकारणले मैले म अब अन्तिममा हामीले सधैँ नमस्कार गरेर तपाईँहरूको यो शासन हामीले मान्दिरहनु पर्ने, युवाहरूले सधैँ सुन्दिरहनु पर्ने, अनि राष्ट्र सेवक नेपाल प्रहरी नेपाल आर्मीहरूले सधैँ देश बिगार्नेहरूलाई सलाम गरिरहनु पर्ने, स्यालुट ठोक्नु पर्ने, म चुनौती दिन चाहन्छु। यस्तो यस्तो नराम्रो दिन नआओस्, हामीले देख्नु नपरोस्, ताकि कस्तो देश बेचुवालाई सलाम ठोकेर सुरक्षा दिएछु भनेर आफ्नै अङ्गरक्षकलाई गोली ठोकेर मारेको देख्नु नपरोस्, त्यो सुन्नु नपरोस्। हामीले नारायण हिटी राजदरबारमा भएको अधिकार दिल्ली दरबार, बेजिङ दरबार वा न्युयोर्क दरबार वा बेलायतको प्यालेसमा दिनलाई आन्दोलन गरेका होइनौँ। हामीले त त्यो अधिकार मेची महाकाली पुगोस्, रुकुम रोल्पा पुगोस्, जुम्ला कडाली पुगोस्, विकास र परिवर्तन समृद्धिको रापताप हरेक किसानले मजदुरले मजदुर र किसानका घर घर र झुपडीमा पुगोस् भनेर आन्दोलन गरेका हौँ। हुन त हामी पनि मूर्ख छौँ, हामी बालुवाबाट तेलको अपेक्षा गर्छौँ। 2073 वैशाख 12 भूकम्पले जनता घरबार विहीन भएर खुल्ला आकाशमुनि सुत्केरी वृद्ध वृद्ध बालबालिका बिरामीको बिजोग भएको अवस्था थियो। जनप्रतिनिधिहरू लाजै नमानी संसद भवनबाट एक एकवटा त्रिपाल काखी च्यापेर मुसुमुसु हाँस्दै घरतिर लाग्नुभयो। अहिले लाखौँ नेपाली घरबार विहीन छन्। पहिलो किस्ताको 50,000 भूकम्प पीडितले अझसम्म पाइसकेका छैनन्। नाकाबन्दीको भारले पुर्याएको घाउ निको भएको छैन। नेताहरूलाई सरकार फेर्न र उही सत्ताको खेल खेल्न ठिक, एउटा पाल त नछोड्नेले तलब बढायो भनेर के आश्चर्यमा पर्नु? इज्जत त लाज हुनेको पो हुन्छ, लाजै नभएको के इज्जत हुन्छ? विश्वको जलस्रोतको दोस्रो धनी देश, लोड सेडिङ मुक्त गर्न हामी बाहिरबाट बिजुली किन्ने रे, हातमा सलाई लिएर आगो खोज्न हिँड्ने हामी, त्यसकारण विकास र समृद्धि परिवर्तन र समृद्धि पनि हामी स्वाभिमान गुमाएर समृद्धि चाहन्नौँ, हामी स्वाभिमान सहितको समृद्धि चाहन्छौँ। हाम्रो परराष्ट्र नीति, हाम्रो विदेश नीति, हाम्रो सुरक्षा नीति अर्काको हातमा दिने अनि हामी धनी भएर बस्ने त्यो कदापि हुन सक्दैन। हाम्रो सुरक्षा नीति, हाम्रो यहाँको विदेश नीति, हाम्रो परराष्ट्र नीति हाम्रै हातमा हुन्छ र हामी समृद्ध पनि बन्छौँ र बनाउँछौँ। र म धेरै अब भूमिका नमानिकन म आग्रह गर्न चाहन्छु, उहाँहरूलाई राजनीति गर्ने श्रीमती समृद्धि कार्यकर्ता साथीहरूलाई जागिर खुवाउने राजदूत डिसिएमहरूलाई भनेर छोराछोरीलाई स्कलरसिपमा पठाउने, घर बनाउने, गाडी चढ्ने, पैसा कमाउने बाहेक क्षमता उहाँहरूको राजनीतिक क्षमता मुलुक परिवर्तनको देखिएन। त्यसकारणले उहाँहरूलाई हालसम्मको योगदानको लागि हामी धन्यवाद ज्ञापन गरौँ, हामी गाली पनि गर्दैनौँ, र हामी सबैले एकबद्ध भएर उहाँहरूलाई भनौँ, हामी आग्रह गरौँ, हामी तपाईँहरूलाई हात्तीवन, गोदावरी र यो गोकर्ण रिसोर्ट बराबरकै घर बनाएर दिन्छौँ, हामी पजेरो पनि दिन्छौँ, हुस्की र पकेट मनी पनि दिउँला, सपिङ पनि गरिदिउँला, छोराछोरी पनि पढाइदिउँला, कृपया सल्लाहकार भएर बस्नुहोस्, देश चलाउन सक्षम र राम्रा युवाहरूलाई दिनुहोस्, जाबो एउटा पेट त कुकुरले पनि पालेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई परालको त्यान्द्रो ढोडको लौरो जस्तो खुट्टा भएको नेतृत्व चाहिएको होइन,
चट्टान र पत्थर जस्तो त्यो पनि रुबीपन्ना क्वार्ज र मिनरलहरु जस्तो बहुमूल्य दृढ इमानदार कर्तव्यनिष्ठ भिजनरी देशभक्त नेता चाहिएको छ। त्यसकारणले राष्ट्र निर्माण हामी सबैको दायित्व हो। राष्ट्र निर्माणका लागि नीति नियत र नेतृत्व परिवर्तन आजको सबैभन्दा पहिलो आवश्यकता हो र नागरिक समूहले गरेका गतिविधि र यी कुरा सधैँ नागरिक समूह लागिरहनेछ। यो कुनै व्यक्तिगत कुरा होइन, कुनै पार्टीको कुरा काटेको होइन, कुनै सरकारको विरोध गरेको कुरा होइन। यो देशको वर्तमान राजनीतिक परिस्थिति राष्ट्रिय समृद्धिका लागि हामी वृद्ध वृद्धालाई वृद्धाश्रममा पाले जस्तो मन्त्री प्रधानमन्त्रीका कुर्सीमा राखिदिइरहने, हामी सधैँ अरबमा गएर भेडा चराइरहने, यहाँ बेरोजगार भएर भौतारिरहने यो हुन सक्दैन। हामी तपाईँहरूलाई पनि गाली गर्दैनौँ, नराम्रो भन्दैनौँ। जे जति गर्नुभयो देशको लागि धन्यवाद, आराम गर्नुहोस्। देश सक्षम व्यक्तिहरूले चलाउँछन्, त्यसरी अगाडि बढोस्। तर नागरिक समूह आफै राजनीतिमा जाने होइन, सक्षम व्यक्तिहरूलाई नागरिक समूहले सहयोग गर्ने हो। यही अनुरोध र आह्वान तपाईँहरूलाई गर्दै राष्ट्र निर्माण हामी सबैको साझा दायित्व हो कि होइन? हो कि होइन? हो। त्यसो हो भने सबैजनाले एक स्वरले भनौँ, सबैजनाले जोडले भनौँ, नेपाल आमा कि, नेपाल आमा कि, नेपाल आमा कि। हस्, धन्यवाद, जय मातृभूमि। थ्याङ्क यू।